सो हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ म हाम्रो जेनकिन्समा दुई प्रकारको प्रोजेक्टहरू हुन्छ। एउटा भनेको चाहिँ फ्रीस्टाइल प्रोजेक्ट, अर्को भनेको चाहिँ पाइपलाइन प्रोजेक्ट हुन्छ। त्यसको बारेमा जस्ट इन्ट्रोडक्सन अथवा के हुन्छ यसमा भनेर म एक्सप्लेन गर्छु। फर्स्ट अफ अल मैले तपाईँको ल्यापटपमा चाहिँ जेनकिन्स इन्स्टल हुनुपर्छ होइन। त्यसलाई चाहिँ एक्सेस गर्नु हो। अहिले चाहिँ म लोकल होस्टमा रन गर्दैछु अनि मेरो पोर्ट नम्बर भनेको चाहिँ 8080 छ। यति गरेर मैले मेरो जेनकिन्सलाई एक्सेस गरेँ। फर्स्ट अफ अल म चाहिँ सुरुमा फ्रीस्टाइल प्रोजेक्टको बारेमा एक्सप्लेन गर्छु। अब फ्रीस्टाइल प्रोजेक्ट बनाउनु चाहिँ कसरी भन्दाखेरि चाहिँ अब कुनै प्रोजेक्ट बनाउनु छ भने जेनकिन्समा न्यू आइटममा क्लिक गर्नुपर्छ। यति गरेर अहिलेको नाम चाहिँ म फ्रीस्टाइल दिएँ है। यसको लागि फ्रीस्टाइल दिएँ अनि फ्रीस्टाइल प्रोजेक्टमा मैले क्लिक गरेँ। अनि त्यति गरेर मैले ओके गरेर मैले आफ्नो एउटा प्रोजेक्ट बनाएँ फ्रीस्टाइल भनेर। फ्रीस्टाइल गरेँ। यसको डिस्क्रिप्सन अहिले म केही दिनँ है, यहाँ तपाईँले दिनु सक्नुहुन्छ केही आफ्नो त्यो अनुसार। सोर्स कोड म्यानेजमेन्ट चाहिँ यदि गिटअप रेपो छ भने त्यसको तपाईँले यहाँ युआरएलहरू हाल्नु सक्नुहुन्छ। अहिले मेरो लागि छैन, जस्ट अहिले म डेमो गराउनु खोजेको, त्यही भएर मैले अहिले चाहिँ नन गरिदिएँ। अनि बिल ट्रिगरहरू यदि त्यो बिल भइसक्दा तपाईँको केही ट्रिगरहरू दिनु छ, लाइक स्ल्याक नोटिफिकेसनहरू केही त्यस्तो दिनु छ भने चाहिँ यो बिल ट्रिगरमा जानु सक्नुहुन्छ। अनि बिल्ड इन्भाइरोमेन्टमा पनि मैले अहिले केही गरिनँ होइन। अनि अर्को भनेको त बिल्ड स्टेप छ। बिल्ड स्टेपमा चाहिँ अहिले चाहिँ म एक्जिक्युट सेल गरेँ है। एक्जिक्युट सेल गरेर अहिले चाहिँ म सुरुमा एको गरेँ। मैले एको चाहिँ के गरेँ भन्दाखेरि चाहिँ फ्रीस्टाइल प्रोजेक्ट भनेर लेखेँ। फ्रीस्टाइल प्रोजेक्ट भनेर लेखेँ। यति गरेर म अरू केही गर्दिनँ, जस्ट सेभ मात्रै गरिदिन्छु। जस्ट यो फ्रीस्टाइल प्रोजेक्ट र पाइपलाइन प्रोजेक्टको मेन डिफ्रेन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन तपाईँले यो फ्रीस्टाइल प्रोजेक्ट गर्नुहुन्छ त्यसमा चाहिँ जस्ट यो जियुआई फर्ममा हुन्छ क्या सबै है यिनीहरू। तर हाम्रो यता पाइपलाइन प्रोजेक्टमा चाहिँ एउटा कुनै स्क्रिप्ट लेख्नुपर्छ। जेनरली ल्याङ्ग्वेज चाहिँ ग्रुभी युज गरिन्छ। त्यो भयो। अहिले म एक्सप्लेन गरिहाल्छु त्यो भने। अहिलेमा चाहिँ यति गरेँ मैले। यति गरेर मैले सेभ गरेँ होइन। सेभ गरेर मैले अब जुन हाम्रो यो फ्रीस्टाइल प्रोजेक्ट भयो, अब यसलाई मैले बिल्ड नाउ गरेँ भने चाहिँ अब यो बिल्ड भयो है। यसको आउटपुट नै यता हेर्नु सक्नुहुन्छ, राइट आइरहेछ। यता मैले क्लिक गरेँ अनि यसको कन्सोल आउटपुट हेरेँ मैले होइन। हामीले यो गरेको थियौँ होइन एकको फ्रीस्टाइल प्रोजेक्ट भनेर। अनि यसको आउटपुट चाहिँ यो आयो अनि यो फिनिस भनेर सक्सेस आयो यसको है। यसलाई म अलिकति चेन्ज गर्छु। अब चेन्ज गर्ने तरिका भनेको चाहिँ कन्फिगरमा गएर चेन्ज गरिन्छ। अब कन्फिगरमा गएर म यसमा सिन्ट्याक्स एरर हालिदिन्छु अनि त्यसमा चाहिँ बिल्ड फेल्ड हुन्छ हाम्रो होइन। त्यो नै ट्राई गरौँ एकचोटि। यसलाई मैले सेभ गरेँ अनि फेरि यसलाई बिल्ड नाउ गरेँ भने मैले चाहिँ अब चाहिँ यो फेल हुनुपर्छ, किनकि फेल पनि भयो होइन। यो यता यता हेर्नुपर्छ लाइक लेफ्टतिर, किनकि हाम्रो त्यहाँ सिन्ट्याक्स एरर छ। यसको आउटपुट हेरौँ न होइन एकचोटि। कन्सोल आउटपुट गरेँ भने मैले चाहिँ स्टार्टेड बाई युजर प्रनेस, त्यो मेरो नाम हो। अनि रनिङ अन सिस्टम के भने लास्टमा चाहिँ सिन्ट्याक्स एरर अनटर्मिनेटेड कोटेड स्ट्रिङ भनेर आइरहेछ होइन। त्यो किनकि हामीले जानी रङ गरेको थियौँ त्यहाँ। अनि सेल स्क्रिप्ट एक्जिक्युट गर्दाखेरि यसले फेलर देखायो। यसलाई म अलिकति मोडिफाई गरिदिन्छु फेरि। कन्फिगर गरेर फ्रीस्टाइल प्रोजेक्ट थियो, हामीले सिन्ट्याक्स एरर जानी गरेको थियौँ होइन। यहाँ यसलाई मैले चाहिँ फ्रीस्टाइल प्रोजेक्ट हेलो भनेर लेखेँ होइन मैले। यति लेखेर मैले यसलाई सेभ गरेँ। अनि चाहिँ फेरि बिल नाउ गऱ्यो भने चाहिँ बिल सेड्युल भयो अरे। यता हाम्रो भयो होइन, यो कम्प्लिट भयो भने चाहिँ यसको कन्सोल आउटपुट हेर्नु छ भने चाहिँ फ्रीस्टाइल प्रोजेक्ट भनेर आइरहेछ है। यो बिल सक्सिड भयो होइन यसरी। यो चाहिँ जस्ट फ्रीस्टाइल प्रोजेक्ट थियो। अब यसमा चाहिँ तपाईँले बिल्ड ट्रिगरहरू नि हाल्नु सक्नुहुन्छ। त्यसको लागि म भिडियो पछि बनाउँछु। अहिले चाहिँ जस्ट बेसिक एक्सप्लेनेसन गर्दैछु म के हुन्छ भनेर। यो चाहिँ फ्रीस्टाइल प्रोजेक्ट भयो। अब अहिले चाहिँ अब चाहिँ म पाइपलाइन प्रोजेक्टको बारेमा भन्छु। त्यसको लागि पनि पाइपलाइन प्रोजेक्ट बनाउने तरिका भनेको पनि यही न्यू आइटममा जाने अनि यसको नाम दिने एउटा पाइपलाइन भनेर दिएँ मैले। अब चाहिँ क्लिक गर्दाखेरि यो पाइपलाइनमा क्लिक गर्नुपर्छ है। पाइपलाइनमा क्लिक गरेर ओके गऱ्यो भने मैले चाहिँ अब हाम्रो पाइपलाइन प्रोजेक्ट आयो बन्यो होइन। यसमा चाहिँ तपाईँले यसो हेर्नुभयो भने अघिको भन्दा यसमा अलिकति फरक देखिन्छ। फरक चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ यता म फेरि अर्को पनि देखाइदिन्छु एकचोटि। जुन यो पाइपलाइन प्रोजेक्ट छ होइन, यता भनेको हाम्रो चाहिँ यो कुन चाहिँ फ्रीस्टाइल प्रोजेक्ट छ है। यो थियो होला प्रोजेक्ट होइन। यसको चाहिँ मैले कन्फिगरमा गएँ। यसरी आफै डिफ्रेन्स नै हेर्न सक्नुहुन्छ। तपाईँको यहाँ जे थियो यसमा त्यस्तो छैन है। यहाँ आफै हेर्न सक्नुहुन्छ। यो यसमा चाहिँ यो जुन पाइपलाइन भन्ने एउटा नयाँ थपिएको छ, यसमा चाहिँ हामीले आफै स्क्रिप्ट लेख्नुपर्छ एउटा। यसमा चाहिँ त्यस्तो थिएन है। यो बिल्ड स्टेपहरू आफै जस्ट जियुआई फर्ममै थियो क्या। अब बिल्ड भइसकेपछि यसमा के गर्ने, अब यसमा चाहिँ स्ल्याक नोटिफिकेसनहरू हुन्छ कि होइन, इमेल नोटिफिकेसन दिने हो कि के दिने हो, सबै यसमा दिन सकिन्छ।
यसमा चाहिँ त्यस्तो हुँदैन, हामीले आफै स्क्रिप्ट लेख्नुपर्छ। अहिलेको लागि त यो जुन स्क्रिप्ट हुन्छ यो चाहिँ ग्रुभी ल्याङ्ग्वेजमा हुन्छ। त्यसको लागि चाहिँ म आफ्नै यो जेन्किन्सकै अफिसियल डकुमेन्टेसनमा गएँ। त्यो जुन हाम्रो सिन्ट्याक्स के उत्यो हुन्छ त्यो लेखिन्छ, त्यो चाहिँ ग्रुभी ल्याङ्ग्वेजमा लेखिन्छ होइन। अनि जुन त्यो सिन्ट्याक्स भनेको त्यो पाइपलाइन जुन हुन्छ त्यो भनेको चाहिँ हाम्रो डिक्लरेटिभ पाइपलाइन हो है। अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ म यही कपी गरेँ है, एक्सप्लेन गर्छु म त्यो पनि। अहिले म यहाँ गएर पेस्ट गरिदिएँ। अनि यसलाई जुम कसरी गर्छ, कन्ट्रोल यति भइसक्यो। अनि बिल्ड हुँदाखेरि अहिले चाहिँ म फर्स्ट अफ अल हाम्रो चाहिँ यो जुन यो ओभरअल सबै हाम्रो स्टेपहरू हुन्छ त्यसलाई चाहिँ यो पाइपलाइनले ऱ्याप गरे हुन्छ। त्यसपछि एजेन्ट भनेको चाहिँ एनी गरेछ, त्यसपछि स्टेजहरू हुन्छ हाम्रो होइन। त्यो स्टेज भनेको चाहिँ फर्स्ट स्टेज चाहिँ बिल्ड हुँदाखेरि के स्टेप्स पर्फर्म गर्ने भन्ने हुन्छ। त्यसमा अहिलेको लागि चाहिँ म इक्वल लिएर बिल्डिङ भनेर लेखेँ मैले होइन, यसरी बिल्डिङ भनेर लेखेँ। अनि त्यस्तै हाम्रो अर्को यो स्टेप कम्प्लिट भइसकेपछि बिल्ड स्टेज कम्प्लिट भइसकेपछि अर्को स्टेजमा जान्छ। अब त्यो स्टेज भनेको चाहिँ टेस्ट स्टेज हो। यसमा पनि मैले एकको भनेर लेखिदिएँ, टेस्टिङ भनेर लेखिदिएँ होइन, टेस्टिङ भनेर लेखेँ। अनि त्यस्तै हाम्रो टेस्टिङ भइसकेपछि जुन यो स्टेज पनि पार हुन्छ होइन, त्यसपछि अर्को स्टेज चाहिँ हाम्रो यो आउँछ डिप्लोय स्टेज, डिप्लोयमेन्टको। अब एक्चुअल प्रोजेक्टमा चाहिँ यहाँ अरू नै गरिन्छ, अहिले चाहिँ जस्ट मैले डेमो देखाएको हो के हुन्छ भनेर। अनि डिप्लोइङ भनेर देखाइदिएँ मैले होइन, यति लेखेँ। अनि यति गरेर मैले चाहिँ यसलाई जस्ट सेभ गरिदिएँ है, यसमा अरू केही मैले चेन्ज गरिनँ होइन, यो के गर्नुपर्ने मैले केही गरिनँ, जस्ट सेभ गरिदिएँ। यति गरेर मैले यसलाई फेरि बिल्ड नाउ गरेँ भने चाहिँ अब हाम्रो जुन त्यो स्टेज वाइज भएको थियो त्यो सबै भ्यू पनि यता आउँछ, यहाँ आइरहेछ होइन। हाम्रो तिनवटा छ, एउटा भनेको बिल्ड थियो जस्ट यही डकुमेन्टेसन अनुसार त भने होइन, एउटा भनेको बिल्ड हो, अर्को भनेको टेस्ट, अर्को भनेको डिप्लोय थियो। अब हाम्रो यहाँ रन भइरहेछ पाइपलाइन प्रोजेक्ट, यो रन हुँदैछ होइन। यता बिल्ड भयो, यता जस्ट स्टेजिङ भ्यू पनि आउँछ यता है, यो स्टेजको के कस्तो भ्यू छ भनेर। एउटा हाम्रो बिल्ड छ, अर्को टेस्ट छ, अर्को डिप्लोय छ। अनि यो चाहिँ हाम्रो सक्सेसफुल्ली कम्प्लिट पनि भयो होइन। यो यसको तपाईँले कन्सोल आउटपुट हेर्नु छ भने चाहिँ स्टार्ट बाई युजर भनेर देखाइरहेछ है। अनि यो सबै स्टेजहरूमा छ। एउटा भनेको बिल्ड स्टेजमा हाम्रो बिल्डिङ भनेर देखाइरहेछ, अर्को भनेको चाहिँ हाम्रो टेस्ट स्टेजमा टेस्टिङ भनेर देखाइरहेछ, अर्को चाहिँ हाम्रो डिप्लोय स्टेजमा डिप्लोइङ भनेर देखाइरहेछ। अनि हाम्रो जुन यो थियो सक्सिड भयो। यसमा चाहिँ तपाईँले यो जस्ट ग्राफिकल्ली पनि यसरी यो स्टेज भ्यू पनि हेर्न सक्नुहुन्छ। यसको चाहिँ तपाईँले लग पनि हेर्न सक्नुहुन्छ। यता गरेँ मैले सपोज यता गरेँ, होभर गरेँ, यता लग्स भन्ने हुन्छ है। यसको लग भनेको हाम्रो बिल्डको लग भनेको के थियो, लास्टमा प्रिन्ट गरेको थियौँ हामीले, बिल्डिङ भनेर प्रिन्ट गरेको थियौँ। अनि त्यस्तै यता डिप्लोयको डिप्लोइङ भनेर लेखेको आएको छ होला, डिप्लोइङ भनेर। अब यदि जुन यो पाइपलाइन छ, अब पाइपलाइनमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यदि बिचको यो मेरो तिनवटा स्टेज छ, अब मैले यदि बिचको स्टेज चाहिँ ब्रेक भयो भने चाहिँ यदि यो स्टेज करेक्ट छ भने पनि रन हुँदैन क्या। भनेपछि यसमा ब्रेक भइसकेपछि टेस्ट स्टेज ब्रेक भयो भने हाम्रो डिप्लोय पनि ब्रेक हुन्छ अथवा रनै हुँदैन क्या त्यहाँदेखि। म देखाइदिन्छु त्यो कसरी हुन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ म कन्फिगर गरेँ होइन। अहिले चाहिँ म जानी यो टेस्टलाई म यो पाइपलाइन ब्रेक गर्न खोज्छु। म कन्फिगरमा गएँ। अनि जुन हाम्रो यो पाइपलाइन थियो यसमा चाहिँ मैले यसलाई यो हटाइदिएँ मैले होइन। भनेपछि यो त जुन छ यो त सिन्ट्याक्स एरर हुन्छ। अब यो नभएपछि हाम्रो जुन टेस्ट छ यो स्टेज पनि पास हुँदैन। अब यो स्टेज ब्रेक भइसकेपछि ओभरअल पाइपलाइन नै ब्रेक हुने भयो भनेपछि डिप्लोय पनि रन हुँदैन अथवा डिप्लोय पनि लाइक त्यो एक्जिक्युट हुँदैन। अहिले देखाइदिइहाल्छु, सेभ गर्ने मैले। अनि त्यसपछि मैले फेरि बिल्ड नाउ गरेँ। अब बिल्ड सेड्युल भयो भने देखाइरहेछ, हुन्छ होला एकछिन ल रन हुँदैछ होइन। यो हाम्रो बिल्ड चाहिँ सक्सेसफुल्ली कम्प्लिट हुन्छ। तर हाम्रो यो जुन टेस्ट छ टेस्टमा चाहिँ हाम्रो सिन्ट्याक्स एरर छ, त्यही भएर चाहिँ यो टेस्टले गर्दा ओभरअल पाइपलाइन नै बिगारिदिन्छ। भनेपछि डिप्लोयमेन्ट त करेक्ट थियो, त्यही पनि यो टेस्टले गर्दा यहाँ हाम्रो बिल्ड फेल भयो होइन। यसरी यहाँ बिल्ड फेल भइरहेछ। यसको चाहिँ कन्सोल आउटपुट हेर्नु छ भने चाहिँ तपाईँको यहाँ इररहरू आइरह होला होइन। यसरी यो फेलर भनेर आइरहेछ, यहाँ यो फेलर भनेर आइरहेछ। अनि यसको तपाईँले लाइक स्टेज भ्यू हेर्नुभयो भने चाहिँ यसलाई होभर गर्दा आउनुपर्ने हो। ह्याङ भयो क्या सरी। किन ब्रेक फेल भयो भन्दाखेरि चाहिँ हाम्रो यो टेस्टमा अब डिप्लोय पनि तपाईँको रन भएकै छैन होइन। यसलाई अब जुन हाम्रो छ टेस्ट थियो त्यसले गर्दाखेरि ओभरअल पाइपलाइन नै ब्रेक गरिदियो भने चाहिँ हाम्रो डिप्लोयमेन्ट सही भए पनि यो टेस्टको कारणले गर्दा त्यो यो पाइपलाइन ब्रेक भएर त्यो पनि रन भएन। अब फेरि मैले यसलाई कन्फिगर गरेर यसलाई फुल स्टेज भ्यू गरेर एकचोटि देखाउनु पाएँ हुन्थ्यो होइन। यसलाई कताबाट याद छ रहेछ।
ठिक छ। अहिले चाहिँ म यसलाई चेन्ज गरिदिन्छु एकचोटि कन्फिगर गरेर। अब चाहिँ मैले यो टेस्टिङको गरिदिएँ। त्यसपछि हाम्रो ओभरअल यो त सबै छ होइन, यसको ठाउँमा मैले अर्को नि एउटा स्टेज थपिदिन्छु है। एउटा यतामा एउटा स्टेज थपिदिन्छु डिप्लोइमेन्टको तल भनेर चाहिँ यहाँ यसको तल जान्छ होइन, यहाँ जाने भयो। यो सबै ठिकै छ जस्तो छ। ल यसलाई म अलिकति चेन्ज गरिदिन्छु। यसलाई स्टेज भनेर लेखेँ मैले होइन, कपी किन गर्ने है। डिप्लोय गरेर अनि यसलाई फिडब्याक भनेर एउटा म स्टेज फेरि बनाइदिएँ होइन, यसरी फिडब्याक भनेर बनाएँ। अनि त्यसपछि हाम्रो यसको स्टेप्सहरू हुन्छ होइन। स्टेप्स भनेको चाहिँ एउटा एकको गरिदिउँ। त्यसमा भने एककोमा चाहिँ के दिउँ भन्दाखेरि एउटालाई फिडब्याक भनेर दिउँ न होइन, फिडब्याक भनेर दिएँ। अनि हाम्रो यो जुन पाइपलाइन छ अब चाहिँ लाइक 4वटा स्टेजमा जाने भयो। अब यसलाई फेरि मैले सेभ गरेँ भने चाहिँ अनि फेरि बिल्ड नाउ गरेँ भनेपछि यसको 4वटा स्टेज हुने भयो होइन। यो एकछिन ट्रिगर हुँदैछ। डाइरेक्टली फेल भन्नु किन भन्नु भन्दाखेरि यसको कन्सोल आउटपुट हेरौँ। टेस्टिङ भने यहाँ हाम्रो डबल कोटेसन आएको रहेछ है। यसलाई म फेरि चेन्ज गरेँ। कन्फिगरमा गएर हाम्रो टेस्टिङको यहाँ 2टा आएको रहेछ। यसले गर्दा पाइपलाइनै ब्रेक गरिदिएछ। यति भएर अरूमा सबै ठिकै छ। ल सेभ गरेँ मैले अनि फेरि बिल्ड नाउ गरेँ। यति गर्दाखेरि चाहिँ हाम्रो जुन स्टेजहरू थियो 4वटा स्टेज आउनु पर्ने हो होइन। लाइक अहिले रन हुँदैछ है यो। फर्ममा बिल्ड हुन्छ, त्यसपछि टेस्ट, त्यसपछि डिप्लोय, अनि अर्को स्टेज भनेको चाहिँ हाम्रो फिडब्याकवाले हुन्छ। अहिले चाहिँ यो रन हुँदैछ। बिल्ड सक्सिड भयो होइन हाम्रो यो। यहाँ फोमा छ मैले 4वटा स्टेज बनाएको थिएँ। एउटा भनेको बिल्ड भयो, टेस्ट भयो, डिप्लोय भयो, फिडब्याक भयो। अब तपाईँ यसको लाइक लग नै हेर्न सक्नुहुन्छ, बिल्डिङ भनेर आइरहेछ। हामीले अर्को थपेको भनेको फिडब्याक थपेको थियौँ, यो पनि सक्सिड भयो आइरहेछ है फिडब्याक भनेर। हाम्रो यो जुन थियो अगाडिको त्यो सबै फेल भएको थियो 2टा होइन। यो 2टा फेल भएको थियो, यो 2टा सक्सिड भएको छ। त्यही भएर चाहिँ अब यसको तपाईँले यहाँ गएर यसको कन्सोल आउटपुट नै हेर्न सक्नुहुन्छ। फर्स्टमा बिल्ड स्टेजको एकको गरेर बिल्डिङ भयो, टेस्टिङ भयो, डिप्लोइङ, फिडब्याक भनेर देखाइरहेछ। सो यो चाहिँ हाम्रो जेनकिन्समा 2 प्रकारको प्रोजेक्टहरू थियो, लाइक फ्रीस्टाइल प्रोजेक्ट र पाइपलाइन प्रोजेक्ट। यसको लाइक अरू नलेज गेन गर्नु छ भने चाहिँ यो जेनकिन्सकै अफिसियल डकुमेन्टेसनमा नै हेर्न सक्नुहुन्छ। म नि अरू भिडियोहरू पनि बनाउँछु जेनकिन्समा लाइक डेभअप्सको टपिकहरूमा। सो स्टे ट्युन।